मेरो कविताको शीर्षक छ बाबा। मेरो जन्मदिने तिनै भुवनका बाबा तिमी देव हौ। वर्षाको जल झैं छ ज्ञान तिमीमा बाबा तिमी वेद हौ। पस्किन्छौ हर काल ज्ञान गुणका कुरा तिमी ज्ञान हौ। दिन्छौ दिव्य महान शान्ति मनमा बाबा तिमी ध्यान हौ। गर्थ्यौ काम तिमी सदा सुख भुली सन्तानका खातिर। पुज्थ्यौ साँझ बिहान देव मनले सन्तानकै खातिर। ताजै छन् भगवानका रसिला ती आनन्दका श्लोकनी। तालीले पनि तालको सरसिलो सङ्गीत भर्या पनि। हेरेनौ कहिले विभेदपनले छोरा र छोरी भनी। वर्षायौ सबमा बराबर गरी बाबाले शिक्षा पनि। देखायौ ममता समान तरले छोरा र छोरी प्रति। तिम्रा ती समभावको सरलता पाई बने जे जति। कहिले तिर्न म सक्छु भार ऋणको छोरी भई जन्मिए। गर्नै केही नपाई सोर भयमै डोली चढी अन्मिए। बाबाको ममता र मान शिरमा साँचेर बाँच्ने छु म। तिम्रै काखा र साथको कसम खाई हाँसेर बाँच्ने छु म। बाबाको वयको उमेर हेर्दा 4-20 काटिसको। उनका जोस र हौसला रहरले देखिन्छ 21 यो। चाल्दै बस्ने सदा कलम कटाका बुन्दै कविता कला। फाल्नुहुन्न बुबा कुनै घडी पला राम्रो छ पढ्ने गला। पहिरन हुन्छ सदा सफेद गहना नेपाल सुहाउने। टोपीको ममता समान तरमा संस्कृति झल्काउने। सादा जीवनमा सुहाउँछ सधैँ मुस्कान मिठो आहा। सेवामा खटिने सके जति सधैँ सत्कर्मी मेरो बुबा। हे देवी जननी पुकार सुन है मेरो छ बिन्ती सदा। मेरो जन्म दिने महान बुबाको कल्याण होस् है सदा। बुबाको तनको र भित्री मनको सन्ताप हरिदिनु है। बाबाको मनमा सुखासन मिलोस् यो बिन्ती सुनिदिनु है। बाबाको मनमा सुखासन मिलोस् यो बिन्ती सुनिदिनु है। धन्यवाद।